हुन्छ। यहाँहरू सबैजनालाई यो बिहानको डिभोसनल सेवामा स्वागत गर्न चाहन्छु, साथै ख्रिस्ट येशूको नाउँमा जय मसीह। र मलाई आशा छ तपाईँहरूको गएको रात अत्यन्तै सुन्दर बितेको छ र यो सुन्दर बिहान पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ र यसका निम्ति पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आउनुहोस् हामी योहन्नाको पुस्तकबाट आजको डिभोसनल सेवालाई हामी सुरु गर्नेछौँ। योहन्ना 12 अध्यायको 27 र 28 पद यसरी लेखिएको छ, अहिले मेरो प्राण विचलित भएको छ र म के भनौँ, पिता मलाई यस घडीबाट बचाउनुहोस्, तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगेँ। हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा बाढी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु। र यहाँनिर विशेष गरी हेर्दछौँ भने यो समयमा चाहिँ येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको निम्ति अनि सम्पूर्ण मानिसको परमेश्वरसँग मिलाप गराउनको निम्ति येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्छ। कारण क्रुसको जुन मृत्यु बिना, उहाँको बलिदान बिना यो चाहिँ सम्भव थिएन, परमेश्वर र मानिस बिचको जुन मित्रता, अनि जसको कारणले गर्दाखेरि येशू ख्रीष्टले क्रुसलाई उहाँले रोज्नुभयो। र उहाँलाई यो कुराहरू थाहा छ होइन, कारण उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई आदिदेखिबाट अन्तसम्मको कुराहरू सबै कुराहरू थाहा छ, र पनि होइन उहाँ चाहिँ क्रुसमा जानको निम्ति उहाँ तयार हुनुहुन्छ। उहाँलाई थाहा छ कि अब चाँडै नै उहाँको हात र पाउहरूमा काँटीहरू ठोकिनेछन्, अनि उहाँलाई यो पनि थाहा छ उहाँको जुन कोखमा चाहिँ भालाहरू रोपिनेछ, उहाँले 39 कुर्राहरू उहाँले चाहिँ खानुपर्नेछ, अनि यो एकदमै दर्दनाक पीडा उहाँले सहनुपर्नेछ। यी सबै कुराहरू चाहिँ उहाँलाई थाहा छ होइन, तर पनि होइन उहाँ चाहिँ क्रुसमा जानको निम्ति उहाँ तयार हुनुहुन्छ होइन, एउटै कुराको निम्ति उहाँ चाहिँ होइन क्रुसमा जानको निम्ति तयार हुनुभयो। अनि त्यो कुरा हो होइन जुन हामीले 28 पदमा देख्यौँ, योहन्ना 12 अध्यायको 28 पदमा, हे पिता तपाईँको नामको महिमा गर्नुहोस्। अनि येशू ख्रीष्ट क्रुसमा दुःख पीडा होइन ती सबै कुराहरू उहाँले सहनुभयो, अनि एउटै कुराको निम्ति उहाँले ती कुराहरू सहनुभयो, त्यो चाहिँ परमेश्वरको महिमा होस् भनेर। अनि त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू होइन, हामी येशू ख्रीष्ट परमेश्वर भएर पनि उहाँले हाम्रो निम्ति दुःख कष्टहरू उहाँले सहनुभयो, अनि यी कुराहरू चाहिँ होइन उहाँले यसको निम्ति, यो कुराको निम्ति उहाँले सहनु भएको थियो कि यी कुराले चाहिँ परमेश्वरको महिमा होस् भनेर। अनि यहाँनिर हामी दोस्रो ग्रन्थीको पुस्तक 4 अध्यायको 15 पदलाई हामी अध्ययन गर्छौँ भने, अनि यहाँनिर पनि पावलले यसरी भन्छन् कोरन्थीको मण्डललाई, दोस्रो ग्रन्थी 4 अध्यायको 15 पदमा, किनकि सबै कुराहरू तिमीहरूकै निम्ति हुन्, यसैले कि प्रशस्त अनुग्रहले धेरै मानिसहरूद्वारा परमेश्वरको महिमाको लागि धन्यवादको वृद्धि गरोस्। अनि यहाँनिर पावलले भन्छन् कि सबै कुराहरू चाहिँ होइन तिमीहरूकै निम्ति हुन्, सबै कुराहरू चाहिँ तिमीहरूका निम्ति हुन्। र हामी कतिपय अवस्थामा हाम्रो जीवनमा दुःख कष्टहरू त्यहाँनिर आउँछन्, अनि त्यो कुराहरू आउँदाखेरि चाहिँ हामीले होइन ती कुराहरूलाई मन पराउँदैनौँ होइन, अनि हाम्रो जीवनमा कतिपय अवस्थामा आर्थिक अभावहरू हाम्रो जीवनमा आउँछन्, अनि ती कुराहरू हाम्रो जीवनमा आएको हामीलाई मन पर्दैन होइन, हाम्रो परिवारमा विभिन्न समस्याहरू हुन्छ, अनि ती कुराहरू हुँदाखेरि हामीलाई ती कुराहरू पनि हामीलाई कतिपय अवस्थामा मन पर्दैन होइन, हामी रोग बिमारहरूबाट भएर जानुपर्ने हुन्छ कतिपय अवस्थामा, अनि त्यो रोग बिमारहरू भएको पनि हामीलाई मन पर्दैन होइन। तर पावलले चाहिँ यहाँनिर भन्छन् कि किनकि सबै कुराहरू चाहिँ तिमीहरूकै निम्ति हुन् र यसैले कि प्रशस्त अनुग्रहले धेरै मानिसहरूद्वारा परमेश्वरको महिमाको लागि धन्यवादको वृद्धि गरोस्। चाहे त्यहाँ सफलता होस्, चाहे त्यहाँ विफलताहरू होस्, चाहे त्यहाँ प्रशस्तता होस् या घटी कमी होस् होइन, चाहे जस्तोसुकै अवस्था होस्, ती सबै कुराहरू चाहिँ होइन हाम्रै निम्ति हो होइन, हाम्रै निम्ति हो, अनि त्यो परमेश्वरबाट आएको हो भनेर हामीले सम्झिन आवश्यक छ। र ती कुराहरू चाहिँ हामी परमेश्वरको महिमाको निम्ति हामीले ती कुराहरू चाहिँ होइन हाम्रो जीवनमा आएको हो भनेर हामीले सोच्न आवश्यक छ होइन। जसरी पावलले पनि कोरन्थीको मण्डललाई यही कुरा भन्दछन् कि सबै कुराहरू चाहिँ हाम्रै निम्ति हो, अनि यसैले कि प्रशस्त अनुग्रहले धेरै मानिसद्वारा
परमेश्वरको महिमाको लागि धन्यवादको वृद्धि गरोस् भनेर उनले भनेको कुराहरू हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा समस्या आउँदाखेरि हामी परमेश्वरमा गनगन गर्नुभन्दा पनि होइन फिक्रीहरू चिन्ताहरू रोगहरू हाम्रो जीवनमा हुँदाखेरि परमेश्वरमा हामीले गनगन गर्नुभन्दा पनि होइन हामी चाहिँ परमेश्वरको महिमा गर्ने कार्य चाहिँ हामीले गर्न आवश्यक छ। जसरी येशु ख्रिस्ट उहाँ चाहिँ कल्वरी क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो परमेश्वरको निम्ति परमेश्वर र मानिसको मिलाप गराउनको निम्ति उहाँ चाहिँ कल्वरी क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँले दुःख पीडाहरू उहाँले कुटाइहरू थुकाइहरू सबै कुराहरू सहनुभयो। त्यो कुराहरूले एउटै कुरा गर्दथ्यो, त्यो चाहिँ परमेश्वरको महिमा हो गर्ने गर्दथ्यो। त्यसरी नै हाम्रो जीवनमा पनि विभिन्न दुःख कष्टहरू विभिन्न समस्याहरू विभिन्न रोगहरू हाम्रो जीवनमा होला, त्यो कुराले पनि हामी परमेश्वरको महिमा नै गर्नेछौँ। जसरी कोरिन्थीको पुस्तकमा पावलले भनेका छन् कि सबै कुराहरू हाम्रै निम्ति हुन् र ती कुराहरूले चाहिँ परमेश्वरको महिमाको निम्ति हामी हाम्रो जीवनमा हुँदछ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर हामीले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वर मलाई चाहिँ यो दुःखबाट हटाए, यो दुःख पीडाहरू यो रोगहरू अनि यो मेरो घटी कमीहरू मेरो जीवनबाट हटाइदिनुहोस् भनेर होइन तपाईँ र मैले प्रार्थना गर्नुभन्दा पनि परमेश्वर होइन यो दुःख कष्टबाट तपाईँको महिमा होस्, परमेश्वर यो रोगबाट तपाईँकै महिमा होस्, होइन परमेश्वर यो समस्याबाट तपाईँकै महिमा होस्। जसरी येशु ख्रिस्टले कल्वरी क्रुसमा जाने बेलामा आफ्नो पितासँग उहाँले भन्नुभयो, हो मैले दुःख कष्टहरू भोग्दैछु, म मेरो हात पाउमा खुट्टामा किल्लाहरू ठोकिँदैछ अनि यो कुराले म चाहिँ एकदमै व्याकुल भएको छु, तर म यसैको निम्ति छु होइन तर म यसैको निम्ति छु र यो कुराले तपाईँको महिमा होस् भनेर येशु ख्रिस्टले प्रार्थना गर्नुभयो। अनि त्यसरी नै हाम्रो जीवनमा आएका हरेक समस्याहरू हरेक फिक्रीहरू हरेक चिन्ताहरू चाहे जेसुकै होस् होइन ती सबै कुराहरू हाम्रै निम्ति हो र ती कुराहरूले चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ अनि हामी यसरी नै हामी प्रार्थना गर्न सक्दछौँ। धन्यवाद छ, आउनुहोस् हामी प्रार्थना गरौँ र आजको यो डिभोसनल सेवालाई पनि हामी अन्त्य गर्नेछौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आजको बिहान जसरी येशु ख्रिस्टले योहन्ना 12 अध्यायमा गर्नुभएको प्रार्थनालाई हामीले हेऱ्यौँ, उहाँको जीवनमा जुन दुःख कष्टहरू उहाँले भोग्नुभएको थियो र त्यो दुःख कष्टहरूले तपाईँको महिमा गरेको थियो, त्यसरी नै हाम्रो जीवनमा पनि विभिन्न दुःख कष्टहरू आउँछ अनि त्यो अवस्थामा हामी गनगनाउनुभन्दा पनि हामी परमेश्वरको महिमा हामी गर्न सकौँ, हामीलाई तपाईँको महिमा गर्ने कुरामा अनि धन्यवाद दिने कुरामा हामीलाई वृद्धि गराउनुहोस् येशु प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरूको दिन आज आशिषमय भएकोस्, आमेन।